नमस्ते, स्वागत छ मेरो नेपाली सिलाइ बुन्ने च्यानलमा। म आज हजुरको सामु एउटा छुट्टै अलिकति नयाँ बुन्ने तरिका लिएर उपस्थित भइसकेँ। यो मैले लगाइरहेको स्वेटर, योभन्दा अगाडि मैले दुईवटा स्वेटरमा राखिसकेँ, यसको गला डिजाइन अनि सेम तरिकाले बुनेको छु, त्यसैले हजुरको सामु मैले यो फुल स्वेटरको डिजाइन राखेन। मैले यो बुट्टा चाहिँ मेरो बुट्टा डिजाइनको 53 स्थानमा यो बुट्टाको डिजाइन हजुरले सिक्न सक्नुहुन्छ। हजुरले मेरो च्यानलभित्र गएर हेर्नु होला, मैले आई बटनमा पनि छोड्नेछु। र हजुरलाई आजको यो मेरो गोजी बनाउने तरिका कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र भर्खरै मात्र मेरो च्यानल हेरिदिनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमेरेको बेल आइकन प्रेस गर्नुहोला भन्दै मैले आज हजुरलाई यही स्वेटरको गोजी बनाउने तरिका सिकाउँदैछु। एकदमै सजिलो तरिकासँग हजुरलाई यो साइड गोजी राख्न सिकाउँदैछु। एकदमै सजिलो छ, सबै सुरुमा सबै बुनेर तयार गर्ने अनि सिलाउने, सिलाइसकेपछि मुनि अलिकति सिलाउने र माथितिर सिलाएर यति हेर्न सक्नुहुन्छ, एक बित्ता जति हजुरले यो खाली भाग छोड्ने, यसरी यही भागमा अब स्वेटरको गोजी बनाउनु पर्नेछ। मैले योपट्टि हजुरलाई यसरी गराउनु होला भन्ने देखाउनको लागि हजुरलाई मैले यत्तिकै छोडेर देखाएँ। र यो भागको मैले बनाइसकेको छु, हेर्न सक्नुहुन्छ यी मैले यो भागको चाहिँ गोजी तयार गरिसकेको छु। यसरी यो भित्रपट्टि चाहिँ यस्तो छ, यो भित्रपट्टि भयो यो उल्टो, र यो सुल्टोमा चाहिँ यसरी। एकदम सजिलो छ यो गोजी बनाउने तरिका, पक्कै पनि हजुरलाई सजिलो लाग्छ र मनपर्छ होला भन्दै मैले चाहिँ यो साइड गोजी बनाउने तरिका सिकाउँदैछु। म सुरु गर्छु। अब यसमा घर टिपेर बिन्नुपर्ने हुन्छ। यो जुन पछाडिको पल्ला छ यो पल्लामा चाहिँ घर टिप्ने, अनि यो अगाडिको पल्लामा लिएर चाहिँ जोड्नुपर्ने हुन्छ। मैले यसरी अगाडिको एक पल्ला र पछाडिको एक भाग जोडेर यसरी जोडेको छु, यो बाहुलातिरको भाग भयो। अनि यो जोडेर बिचमा यति ठाउँ खाली छोडेको छु। यसैमा घर टिपेर गोजी बनाउनु पर्ने छ। अब यो घरमा जुन यो पछाडिपट्टिको भाग छ यसमा घर टिप्नुपर्ने, र पछि यसलाई फेरि बिनेर यसमा जोड्नुपर्ने छ। घर टिप्दा जुन यो देखिरहेको छ यसमा टिप्ने होइन, यो एटाको यो भाग छ यो भागमा टिप्नुपर्ने हुन्छ। यो जुन घर देखिन्छ यसमा टिप्नुपर्ने छ। म टिप्दैछु यसलाई, अब यहाँदेखि टिप्छु म यसरी। ए यत्तिकै छोड्ने अनि फेरि यसमा राख्ने, अनि योबाट भरण राख्ने, ए अनि फेरि यसमा जुन यो देखिरहेको छ यो घेरा, उल्टो घेरा, यही घेराको यो छेउको यस्तो देखिरहेको घरमा टिप्ने। यहीँसम्म टिपेर सक्छु। यो जुन यो रेसा रेसा घर देखिरहेको छ यो घर, यसैको यो छेउको यो लाइनमा, यो लाइनमा एक एक घर टिप्दै बिन्दै गर्नुपर्नेछ। यसरी मैले सबै घर टिपेर सकिसकेँ। मैले यहाँनिर जति घर छोडेको छु त्यति घर टिपेँ, जुन यो रेसा रेसाको घर टिप्नेलाई मेरो 22 घर भन्न आएको छ। अब यसलाई यसरी टिपिसकेपछि सुल्टो बिन्न सुरु गर्नुहोस्। सुल्टोपट्टि यसरी निकाल्ने, अनि ए अब योपट्टि सुल्टो बिन्ने, अर्कोपट्टि उल्टो बिन्नुपर्नेछ यसरी।
एउटा सुल्टो बिन्ने र जुन अर्कोपट्टि बिनाउँछ त्यो पट्टि फेरि उल्टो बिन्नु पर्ने छ यसरी फेरि अब यो पट्टि उल्टो एक ठुट्ने अनि सरासर उल्टो यसरी यसै गरी अब धेरै बिन्नु पर्नेछ अलि लामो नै बिन्नु पर्नेछ त्यसपछि यसलाई दोब्राएर सिलाउनु पर्नेछ म अब यसरी नै धेरै लामो बिन्छु ए यो उल्टोपट्टि भयो अनि सुल्टोपट्टि फेरि सरासर सुल्टो बिन्नु पर्नेछ यसरी सुल्टोपट्टि म सरासर सुल्टो बिन्छु उल्टोपट्टि फेरि सरासर उल्टो बिन्नु पर्नेछ अब मैले यसै गरी धेरै लामो बिन्छु एक साइड उल्टो छ अर्को साइड सुल्टो बिन्नु पर्नेछ यसरी नै धेरै लामो बिन्दै जानुपर्नेछ मैले यसलाई धेरै बिन्छु मैले यति बिनेर सकिसकेँ हेर्नुहोस् यति भइसकेको छ यति लामो अब मैले यति नै बनाउँछु यो हजुरलाई जति लामो आवश्यक पर्छ त्यति बनाउनु होला मैले चाहिँ यति नै बनाएँ ए यो धेरै लामो पनि अलि गरौँ सामान राख्नुलाई अलिकति झ्याउ हुन्छ त्यसैले मैले यति नै बनाएँ यति नै ठिक हुन्छ अब यसलाई यो अर्को पल्लामा जोड्नुपर्ने हुन्छ यो पछाडिको पल्ला हो यो अगाडिको एक साइडको पल्ला हो यसैमा जोड्नुपर्ने हुन्छ यसमा जोड्नलाई यहाँनिर अलिकति मैले एक लाइन यो पट्टिबाट बिनेर लिउँछु त्यसपछि जोड्नेछु योबाट टिपेर जोड्ने बेला अलिकति नमिल्दो रहेछ त्यसैले म एक लाइन बिन्छु यसरी अब मलाई सजिलो भयो अब योपट्टि जुन यो घर छ योदेखि अगाडिपट्टि टिपे जस्तै योपट्टि पनि यो भागमा टिप्नु पर्नेछ यो भागमा टिपेर अब यसरी बन्द गर्नुहोस् योपट्टिको घरसँगै यो घर बन्द गर्नुपर्नेछ हेर्न सक्नुहुन्छ सुरुमा मैले यहीँदेखि सुरुको घर टिप्नेछु यसरी योपट्टिको घर टिप्नु होला ए यो यस्तोमा जोडेपछि अलि नराम्रो मानिन्छ त्यसैले अलिकति भित्रपट्टिकै जुन यो रेसा रेसा देखिरहेको छ यसैलाई टिपेर यसलाई मार्नुपर्नेछ हेर्न सक्नुहुन्छ मैले यहाँनिर सुरुको यो घरलाई टिप्छु ए यो घरलाई टिपेर मैले एक दुई घरलाई एक घर बनाउँछु त्यसपछि फेरि यो अर्को घर टिप्छु यो घरलाई यति नै राखिदिने यो जुन योमा बुनियो अहिले यसलाई यति नै राखिदिने अनि यो अर्को घर टिप्ने त्यसपछि यो घरलाई पनि यसमा राख्ने ए अनि एक दुई तिन घरलाई एक घर बनाउने यसरी त्यसपछि फेरि यो घरलाई यत्तिकै राख्ने अनि मुनिको रेसाबाटको एक घर टिप्ने यी यसरी त्यसपछि फेरि यसलाई पनि यसमा राख्ने अनि एक दुई तिन घरलाई यही उल्टो बुनाइमा एक घर बनाउने यसरी
त्यसपछि फेरि यो पट्टीको एक रेसाको एक घर टिप्ने यी मैले यस्तो जुन उल्टो रेसा देखिरहेको छ यही रेसालाई टिप्दै गराउँदैछु एकदमै सजिलो हुन्छ अनि यसरी टिप्ने अनि यसलाई फेरि यसमा राखेर अर्को घर टिपेर तिन घरलाई एक घर बनाउने फेरि पनि यो घरको जुन यो रेसा छ यसलाई यसरी टिप्ने जहाँनिरको टिपे पनि हुन्छ यहाँनिरको टिप्नुपर्छ भन्ने छैन यसरी टिपेर फेरि तिन घरलाई एक घर बनाउने ए अनि यो घर यत्तिकै रहन्छ फेरि मुनिको अर्को रेसा यसरी टिप्ने ए अनि तिन घरलाई एक घर बनाउने फेरि फेरि यो घर यति नै रहन्छ फेरि यो जुन अर्को पल्लाको यस्तो छ है यस्तोलाई यत्तिकै टिप्ने अनि तिन घरलाई गराउने अब यसरी नै मैले सबै बनाएर सघाउँछु यसरी सबै घर टिपेर सघाउनु पर्नेछ बिहान र अन्तिममा यो घर टिपेर यसरी सघाउने यी यो पट्टि यसरी जोडिन्छ मैले सुल्टोपट्टि पनि फर्काएर हजुरलाई देखाउने छु अब यसलाई अलि लामो काटेर सिलाउनु पर्नेछ यो घरमा यो ढाकोलाई यसरी राख्नुहोस् त्यसपछि अब योपट्टि र योपट्टि दुवै भाग सिलाउनु पर्नेछ हेर्नुहोस् सुल्टोपट्टि यस्तो बन्न आउँछ यी यो सुल्टोपट्टि हो यसरी अब मैले साइडको पनि सिलाउँछु यो जुन यो भाग छ यो भागलाई सिलाउनु पर्नेछ अब मैले यही धागोलाई राखेर सिलाउँदैछु यसरी अब यो पट्टि राम्रोसँग सिलाउनुहोस् ए यसरी एक एक घर टिपेर सिलाइ पनि हुन्छ छेउछेउको ए अब यो पट्टिको पनि मैले सेम यसरी नै सिलाउँछु जुन यो पट्टि सिलाएँ मैले त्यसरी नै यो पट्टिको सिलाउँछु
यसरी बनाउन सकिन्छ। एकदमै सजिलो गोजी बनाउने तरिका हो। अब यो उल्टोपट्टि भयो, हजुरलाई मैले सुल्टोपट्टि पनि देखाउँदै छु। ए सुल्टोपट्टि यस्तो हुन्छ, यी एकदमै राम्रो बन्छ। हेर्न सक्नुहुन्छ यी यस्तो भयो अनि यस्तो भयो। हजुरलाई आजको यो मेरो गोजी राख्ने तरिका कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र आगामी दिनमा मैले फेरि नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।